दर्शकबिन नमस्कार। पत्थरी काण्डको विषयमा आज फेरि हामीले अर्को भिडियो तपाईँहरूमा प्रस्तुत गर्दैछौँ, जो अत्यन्तै महत्त्वपूर्ण विषयलाई हामीले समेटेका छौँ। हामीलाई अन्त्यसम्म हेर्दै जानुहोला। जब कमल नेपालले पत्थरीमा रिना बस्नेतको शव उनकै कोठा अगाडि सडकमा भेटिएको खबर पाए, श्रीमती मनितालाई फोन गरेर सुनाए, हेर मनिता, त्यो पत्थरीमा त रिना बस्नेतलाई मारेर पो फालेछन् नि नाङ्गै। उनी त्यत्तिकैमा रोकिन्। उनले अघि भने, त्यसपछि उनले आफ्नो सम्बन्ध खुलाए। तैँले हिजो सुनेको म हिँडेको डुलेको खाएको त्यही केटी हो। मनिताका अनुसार ससुरालीको जग्गालाई लिएर उनको परिवारमा पनि विवाद थियो। कमलले आफ्नो सालोले कमाएको पैसाबाट किनेको जग्गा आफ्नो नाममा ल्याएका थिए। सालो अफगानिस्तानबाट फर्किएर हिसाब खोजे, तर भाका सार्दै जग्गा फिर्ता नगरेपछि कमल र मनिताको सम्बन्ध पनि बिग्रियो। पत्थरी आसपासको क्षेत्रमा जग्गाको कारोबार गर्दै आएका कमललाई चार वैशाखमा ससुराली पक्षका व्यक्तिले पत्थरी बजारमै कुटपिट गर्दै इलाका प्रहरी कार्यालय पुर्याएका थिए, तर लेनदेनको विषय नहेर्ने भन्दै प्रहरीले फर्कायो। विवादकै कारण मनिता बुधबार पत्थरी गएकी थिइन्। त्यसबेला उनलाई कसैले तेरो श्रीमानले अर्कै लिएर हिँडेको सुनाए। उनी मोरङको सुन्दर हरैचा नगरपालिका 3 स्थितबाट घर फर्किन्। शुक्रबार श्रीमानलाई फोन गरेर केटीको सम्बन्धबारे सोधिन्। तपाईँसँग बस्दिनँ भनेर हिँडिन्। इटहरी पुगेर श्रीमानलाई फोन गरिन्। तपाईँ आइमाई लिएर हिँड्नुहुन्छ अरे, छोराहरूलाई काठमाडौँ लगेर राख्छु र आएर तपाईँ र त्यो आइमाईलाई जुत्ताको माला लगाएर पत्थरी बजार घुमाउँछु भनिन्। कमलले घर आऊ माइतीको जग्गाको कागज गरिदिन्छु भनेर फकाए। घर फर्किन्। साँझ 6 बजेतिर कमल पनि घर आए। मनिताको अनुसार सासु ससुराकै अगाडि केटीबारे सोधिन्, तर कमलले त्यसलाई अस्वीकार गरे। मनिताले पाथिभरा लगेर कसम खानुपर्ने शर्त राखिन्। कमल भोलिपल्ट बिहानै घरबाट हिँडे। मनिताले फोन गरेर म तपाईँसँग बस्दिनँ भनिन्। त्यसको केही बेरमा कमलले नै फोन गरे। हेर मनिता, त्यो पत्थरीमा त रिना बस्नेतलाई त मारेर पो फालेछ नि नाङ्गै भने। त्यसपछि उनले आफ्नो सम्बन्ध खुलाए। तैँले हिजो सुनेको थिइस् नि म हिँडेको डुलेको खाएको त्यही केटी हो। मनिताको अनुसार आफ्नो श्रीमान र त्यो केटीलाई कालो मोसो दलेर पत्थरी घुमाउने धम्की उनले श्रीमानलाई दिएकी थिइन्। तर सायद कमलले रिनालाई सुनाए र रिनाको शङ्कास्पद मृत्युपछि मनितामाथि पनि धेरैले शङ्का गरेका छन्। उनका अनुसार रिनासँग सामान्य चिन्जान थियो, तर उनीसँगै आफ्नो श्रीमानको प्रेम सम्बन्ध भएको थाहा थिएन। उनी भन्छन्, यदि मैले थाहा पाएको भए टिका लगाएर पठाउँथेँ, तर रिनाको मृत्युपछि मलाई दोषी बनाउन खोजियो। मनिताको अनुसार प्रहरीले पनि उनीसँग सोधपुछ गरिरहेको छ, तर प्रमाण नपुगी आफूलाई दोषीको रूपमा प्रचार गर्दा आफू र छोराहरू पीडित भएको बताइन्। मोरङको पथरीमा बस्दै आएकी रिनाको मृत्युलाई लिएर प्रहरीले करिब 50 जनासँग सोधपुछ गर्यो। उनीहरूमध्ये 30 जनाको लिखित बयान लिएको मोरङ प्रहरी प्रवक्ता डिएसपी घनश्याम श्रेष्ठले जानकारी दिए। बयानको लागि प्रहरीले बोलाएका मध्ये केही आफन्त र रिनाका साथी छन् भने धेरै पथरी उर्लाबारी क्षेत्रका व्यापारीहरू छन्। सामाजिक सञ्जाल र फोन अध्ययनपछि प्रहरीले अनुसन्धानको लागि थप व्यक्तिलाई पनि बोलाएको छ। कमल नेपाल प्रहरी नियन्त्रणमा छन्। सोमबार पक्राउ परेका उनलाई अभद्र व्यवहार मुद्दामा म्याद थप गरिएको छ। उनको पोलिग्राफ जाँच पनि गरेको छ, तर स्थानीयवासीले आशंका गरे जस्तो रिनाको हत्या भएको कुनै प्रमाण भेटिएको छैन। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार घटना भएको राति उनको डेरामा कोही पुरुष पुगेको भेटिँदैन। मृत्युको कारण भवितव्य दुर्घटना हुन सक्ने प्रहरीको आशंका छ, तर स्थानीय त्यसलाई मान्न तयार छैनन्। शवको अवस्था, शव भेटिएको स्थान आदि कारण 3 तलामाथिबाट झरेर रिनाको मृत्यु भएको होइन भन्छन् उनीहरू। त्यसैले स्थानीयले सङ्घर्ष समिति नै बनाएर आन्दोलन समेत थालेका थिए, तर नेकपा र काङ्ग्रेसको राजनीतिक स्वार्थ बाजिएपछि समिति नै विघटन भएको छ। घटना भएको 9 दिनपछि आइतबार आफन्तले सुनसरीको चतरा घाटमा रिनाको दाह संस्कार गरेपछि सङ्घर्ष समिति पनि विघटन भएको छ। रिना र सन्तोष बस्नेत बीच करिब 15 वर्ष अघि प्रेम विवाह भएको थियो। उनीहरूको 14 वर्षको छोरा छ। सन्तोष विदेश गएपछि रिनासँग पथरीमा बस्दै आएकी थिइन्।
सन्तोष बेला बेला छुट्टी मिलाएर घर आउँथे। डेढ वर्ष अघि नेपाल आएको बेला श्रीमतीको प्रेम सम्बन्धबारे जानकारी पाएका थिए, त्यसैले पैसा पठाउन पनि कम गरेका थिए। श्रीमतीको प्रेम सम्बन्धको कारण उनले विदेशबाट पैसा पनि पठाउन कम गरेका थिए। उनले प्रहरीलाई दिएको बयान पनि त्यसलाई स्वीकार गरेका छन्। घटनाबारे अनेक शङ्का उपशङ्का भइरहेका बेला ठेलावाला देखिएको एउटा सिसिटिभी फुटेज सार्वजनिक भयो, जसलाई मानिसहरूले रिनाको हत्यापछि शव फाल्न लगेको अनुमान गरे। प्रहरीले पनि ठेला कुदाउने कान्छा शेर्पालाई खोजेर ल्यायो। बिहान 4:45 बजे ठेलामा आलु र प्याज बोकेका उनले प्रहरी समक्ष बिहान लास देखेको तर डरले नभनेको बताएका थिए। बिहान पख दमकबाट आएको ट्रकले ल्याएको आलु तरकारी पसलमा पुर्याएका शेर्पाको संलग्नता नदेखिएपछि प्रहरीले छाड्यो, तर कतिपयले आफूलाई दोषिक रूपमा प्रस्तुत गर्दा तनाव भोग्नु परेको बताए। प्रहरीले आलु झार्ने र उनले आलु पुर्याइदिएको पसलका सञ्चालकसँग पनि सोधपुछ गर्यो। रिनाको शङ्कास्पद मृत्युलाई इलाका प्रहरी कार्यालय पथरीको प्रहरी इन्चार्ज फेरिएका छन्। स्थानीयवासीले सोमबार र मङ्गलबार आन्दोलन गरेपछि जिल्ला प्रहरी कार्यालय मोरङले पथरीका इन्चार्ज प्रहरी निरीक्षक कमल बजगाईलाई जिल्ला तानेर प्रहरी निरीक्षक सुभाष भट्टराईलाई पथरी इन्चार्ज बनाएको छ। घटनाको प्रहरी नायब उपरीक्षक नवराज ढुङ्गाना नेतृत्वको टोलीले अनुसन्धान गरिरहेको छ। दर्शकबिन, आजको यो जानकारी हामीले onlinekhabar.com र केही युट्युब अन्तर्वार्ताहरूबाट समेटेका थियौँ। तपाईँलाई के लाग्छ, यो घटना कसरी भयो र किन भयो जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी तपाईँलाई नयाँ ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। यो भिडियोलाई एक लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ र ताजा भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ हाम्रो भेट फेरि रहनेछ। Thank you.